नक्कली भूटानी शरणार्थी प्रकरणमा नेपाली काँग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि यही प्रकरणमा मुछिएपछि फरार रहेका नेकपा एमालेका सचिव सांसद एवं पूर्व उप प्रधानमन्त्री बहादुर रायमाझी निलम्बित भएका छन् उनलाई एमाले सचिवबाट निलम्बन गरेको हो एमाले विज्ञप्ति जारी गर्दै रायमाझीलाई पार्टीबाट निलम्बन गरेको जनाएको छ मंगलबार भएको सचिवालय बैठकले रायमाझीलाई आत्मसमर्पण गर्न निर्देशन दिएको थियो तर उनले अहिलेसम्म आत्मसमर्पण नगरी बिरामी रहेको भन्दै पत्र लेखेका छन् गत साता बुधबार गृह जिल्ला अर्घखाँचीको कार्यक्रममा सहभागी भएर काठमाडौँ आउने भनेर आउँदै गरेका रायमाझी भैरव भा आएर रा बेपत्ता भएका थिए उनलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा आफै आत्मसमर्पण गर्न आउने बताएका थिए तर आफूलाई निर्दोष बताएर फरार भएपछि उनीमाथि विभिन्न आशंका उब्जिएको छ प्रहरीको प्रारम्भिक अनुसन्धानले उनलाई नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने योजनाका मुख्य योजनाकार मध्ये एक भएको निष्कर्ष निकालेको छ रायमाझीका छोरा सन्दीप गत बिहिबार रूपन्देहीमा पक्राउ परेका थिए निवर्तमान त्री बालकृष्ण खाँडलाई प्रहरीले बुधबार बिहान पक्राउ गरेपछि रायमाझीको विषयमा निर्णय लिन एमाले माथि दबाव परेको थियो यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसद जस्तो व्यक्तिलाई पक्राउ पूर्जी जारी गरी बाटोबाटै पक्राउ गर्न खोजिएको भन्दै असन्तुष्टि जनाएका थिए एमाले माओवादीबाट आएकाहरूलाई प्रचण्डले राजनैतिक प्रतिशोध साधेको आशंका पनि गरेको थियो प्रचण्डले भने भ्रष्टाचार विरूद्ध यो ट्रेलर भएको भन्दै फिल्म देखाउन बाँकी रहेको बताउँदै आएका छन् यता प्रहरीको व्यापक खोजीमा रहेका फरार सांसद रायमाझीले आफू बिरामी पछि पत्र संसद सचिवालयलाई पठाएका छन् श्रोतका अनुसार रायमाझीले पठाएको पत्र संसद सचिवालयमा पुगेको छ सचिवालयका अनुसार उनको पत्र दर्ता भने नगरिएको सचिवालयले जनाएको छ